हामीले चाहिँ एकदम अग्रज विद्वानहरू यहाँ हुनुहुन्छ स्व स्वास्थ्य चेतना अथवा प्रिभेन्सनको पाटोमा उपचार उपचारात्मक विधि कस्तो हुनुपर्छ उपचारात्मक भन्दा पनि प्रिभेन्सनको पाटोमा चेतना अभिवृद्धि गर्ने अथवा निरोगी नेपाल निर्माण गर्नका निम्ति रोग लाग्न नदिने प्रक्रिया के हो त्यसको बारेमा अध्ययन गर्न एउटा समिति नै बनाएर हामी काम गर्न चाहन्छौँ स्वास्थ्य संरचनाहरूले त्यसको लागि के गर्नुपर्छ अध्ययन बनाएर हामी अध्ययन गरेर काम गर्न सक्ने गरी विषयहरू ल्याउने परिस्थिति निर्माण गर्न खोजिरहेका छौँ त्यसैले त्यो सम्भवतः हामीले धेरै छिटो गर्नेछौँ यो लगायत यो हामीहरू अहिले अब यो क्युरेटिभ पाटोमा चाहिँ उपचार प्रक्रिया बढेको छ भनेर भन्न मिल्ने स्थिति छ तर बिरामीहरू पनि बढेकोले जति इन्भेस्ट गरे पनि त्यो त उपचार उपचारात्मक क्षमता अभिवृद्धि गर्ने पनि खर्च होइन लगानी नै हो होइन यो प्रिभेन्सनको पाटोमा काम गर्ने पनि खर्च होइन त्यो इन्भेस्टमेन्ट लगानी हो किनभने त्यो राज्यको दायित्व त्यसैले उपचारात्मक प्रणाली अथवा क्षमता क्षेत्र विस्तार भएको छ बिरामी धेरै भएको कारणले त्यो पूर्ण हुन सकिरहेको छैन त्यसैले बिरामीको सङ्ख्या यसरी नै बढ्दै जाने हो भने हामीले त्यसलाई पूर्ण गर्न सक्दैनौँ हामीले अहिले सबभन्दा ज्यादा चर्चा गरेको गर्न खोजेको प्राथमिकतामा राखेको विषय चाहिँ बिमाको विषय हो बिमाको कभरेज पनि यो ढङ्गबाट अस्वस्थकर पेरी फेरि यो नेराघेरा बन्यो भने खानेकुरामा स्वस्थ छैन खानेकुरा उत्पादन स्वास्थ्यसँग जोडिएर स्वास्थ्य मैत्री छैन हावा वायुमण्डलबाट प्राप्त हुने स्वास्थ्य हावा छैन सूर्यको प्रकाश विकरणयुक्त बन्दै गइरहेको स्थिति छ मान्छेको व्यवहार आनी बानी प्रतिस्पर्धा ती सबैले तनाव बढाउने स्थिति छ अघि हाम्रो सचिवज्यूले भन्नुभएको जस्तो मानसिक रोक असादे बड़े अंग रोग असाध्यै धेरै बढेर गएको स्थिति छ शारीरिक अङ्गभित्रका रोगहरूभन्दा मानसिक रोग असाध्यै बढी जटिल बनेर गएको स्थिति छ त्यसैले यो सबै विषयहरूसँग जोडेर हामीले स्पष्ट चाहिँ निरोधात्मक नीति ल्याउनु छ यो बिमा हामीले भने जस्तो भयो भने पनि यो सबै कुरा कभरेज हुन सक्ने स्थिति रहँदैन हामीले पाँच लाख पुर्याउनुपर्छ भनेर भनेका छौँ नागरिकको योगदानमा आधारित बिमा विकास गर्नुपर्छ भनेर भनेका छौँ त्यसैले त्यसले उपचारात्मक पक्षमा केही सहयोग प्राप्त हुनसक्छ तर पूर्णता त्यसपछि पनि हुने स्थिति बन्दैन हामीले बिमा सुरु गर्दा साढे चार अरबको दायित्व थियो आज पाँच वर्षकै बिचमा यो झन्डै चालिस अरबभन्दा ब माथि गइसकेको छ